प्रथम मेरो नमस्कार, मेरो नाम जयन्ती भट्ट। म अहिलेको बसाइ भनेको धनुका 3 चटकपुर कैलालीमा बस्छु। कामको बारेमा त्यही छ सर, बजार पनि खासै लिनसकेको छैन, आम्दानी पनि कम छ। अब मसिन थप्ने भन्ने कुरो हो, आम्दानी धेरै कम छ हामीसँग। आम्दानी नभएर सरलाई पनि उतै इन्डियातिरै बस्नु भएको छ। आम्दानी भयो भने यस्तो सहयोग पायो भनेपछि यतै बस्नुहुन्छ कि भन्ने सोच हो मेरो। दोसल्लामा अनि चोलो बनाउने, सुट बनाउने, ब्लाउजको कपडा त्यो सबै बन्छ ढाकामा। त्यतिखेर त्यो गरम कपडा मात्रै बनाउँथे सर हामीले, त्यो ह्यान्डलुमबाट हातले खुट्टाले चलाउँथे। अनि त्यो कपडा खासै बजार भएन, अनि त्यहाँबाट यही सोच राख्यौँ कि ढाका अनि सल उत्पादन गर्ने, पावर लुम राख्ने, अनि त्योबाट फाइदा होला कि भन्ने सोच त्यही थियो। यो चल्छ कि भन्ने सोच थियो मेरो। पाहाडमै बस्थेँ कि, भिनाजु भिनाजु भन्थेँ। उनले भन्यो मेरो भतिज छ यहाँ, अनि खालि बस्नुहुन्छ, त्यहाँ काम सिक्नु जानु भनेर भन्नुभयो। अनि मैले उनीसँग नम्बर मागेँ, अनि सरलाई फोन गरेँ, सर म पनि सिक्ने थिएँ कहाँ। धेरै दुःख यो कामको बारेमा भन्यो भने त एक दिन पुरै लाग्छ मलाई। मलाई घरको कस्तो समस्या थियो, मैले तैपनि काम छोडेन, काम सिकेँ। अनि सिकेर अनि उता पाहाडमा तालिम पनि दिएँ मैले सरसँगै गएर। गणेश भट्ट, म अहिले धनगढी चटकपुर बसाइ, मेरो पहिलाको बसाइ बैतडी दौडकेदार गाउँपालिका नै हो। मलाई यहाँ आएको धेरै वर्ष भएन, 3-3.5 वर्ष जति भयो। यहाँ आउँदाखेरि आएपछि म त इन्डियातिर नै थिएँ रोजगारको सिलसिलामा, अनि म्याडम घरतिर रोजगार नभई अब त्यत्तिकै बसेकी थिएँ। उहाँले कतै कतैबाट सम्पर्कमा आएर, सरको सम्पर्कमा आउनुभयो कि यसो यसो काम गर्नुहुन्छ भनेर। उहाँले काम सिक्दै जाँदाखेरि उहाँबाट राम्रो सपोर्ट पनि मिल्यो, उहाँले राम्ररी सिकाउनु पनि भयो, सिक्नु पनि भयो। उसले मिहिनेत राम्रै गरेको हो, त्यसपछि मिहिनेत गर्दै जाँदा अब ह्यान्डलुमबाट मात्रै काम चल्ने सम्भावना नभएर हामीले नयाँ सोच गऱ्यौँ। हामी सबैको सोच एउटा सोच गरेर अगाडि बढ्दाखेरि उद्योग खोल्यौँ भन्दाखेरि अब ह्यान्डलुम उहाँले गर्नुहुन्थ्यो, अब ह्यान्डलुमबाट पनि हुँदैन सर काम गरौँला भनेर सरले पनि मलाई भन्नुभयो। उसले ठिकै छ, अब पार्लुम लिएर यदि हुन्छ भने तपाईँ गएर एकचोटि बुझेर आउनुहोस्, कुरा बुझेर आउनुहोस् अनि गरौँला भनेर। उहाँ पनि सिक्न भनेर काठमाडौँमा त्यहाँ नेपालगञ्ज जानुभएको थियो, अनि म्याडमलाई पनि एकचोटि मैले मसिनहरू के कस्तो हुन्छ बुझेर आउनुहोस् भनेर उहाँलाई पठाएको थिएँ। अहिले उहाँले उहाँ हेर्दाखेरि अलिकति ठिकै गरी गरी लाग्यो। अब हुन त दोस्रोले गरिरहेको काम हेर्न त अलिक ठिकै लाग्छ, तर कस्तो कस्तो हुन्छ भने त्यो कुरा गरेपछि मात्रै थाहा हुन्छ कि। अनि यहाँले त्यसै मैले भनेर ठिकै छ, गर्नुभयो भने ठिकै छ, पैसाको खाँचो त अब पर्ने नै हो। हामी त्यतिखेर अनुमान लागै थिएन कि यति पैसा लाग्छ भनेर। हामी ठ्याक्क मसिनको पैसा र त्यो धागोको पैसा मात्रै जोड्ने पैसा थियो, त्यसपछि कस्तो खर्च हुन्छ, कस्तो आम्दानी, अब त्यो आम्दानी पछिको कुरा हो, अनि कस्तो कष्ट हुन्छ र कति आर्थिक लाग्छ भन्ने कुरा अब गरेपछि थाहा हुन्छ। अब त्यो कष्ट हामीलाई भएको हो त्यतिखेर सुरु सुरुमा। आर्थिक कष्ट त अहिले पनि छ, आर्थिक कष्टको हिसाबले त हामीले अहिले पनि आर्थिक कष्ट उठाइरहेछौँ। तर मैले उहाँलाई सरलाई र उहाँलाई दुइटालाई भनेको ठिकै छ गर्छौँ भनेपछि भोलि बजार पायो भनेपछि म पनि घरतिरै बसाउँला, त्यतै मार्केटिङ गराउँदा र गर्नुहोस् भनेर सपोर्ट गरेको, आर्थिक रूपमा सपोर्ट गरेको। इन्डिया बस्नु अब कति बस्ने, 15-20 वर्ष बस्यो इन्डियातिर। हामीले सोचेका थियौँ कि अब मसिन, अब 4-5 लाखमा एउटा मसिन आउँछ भन्ने कुरा सुनेर हामी ल ठिकै छ 2 मसिन ल्याउँ म्याडम। अब म्याडमले पनि भन्नुभयो 2 मसिन भए पुग्छ सर, अब धेरै नल्याउँ भन्ने कुरा हामीलाई थाहा थिएन कि। ए 2 मसिन भए धेरै उत्पादन हुन्छ कि जस्तो लाग्यो कि सर। त्यहाँपछि अब उहाँ गएर बुझे त 2 मसिनले त कामै छैन। अब यति 2 मसिनको लागि पनि यो जति हामीले सामान ल्याएको छ नि, यो वार्पिङ टुकी मसिन यो वार्पिङ मसिन सबै लिएर, अब त्यो एउटा मसिनको लागि पनि यही सामान चाहिने रहेछ। त्यो 8-10 लाखकै सामान एउटा मसिनको लागि पनि चाहिने रहेछ। 10-20 वटा मसिन छ भने पनि त्यही सामान लाग्ने रहेछ कि, हामीले नबुझेको कुरा। अनि त्यहाँ गएर भने म्याडम 1-2 मसिन ल्याएर के गर्ने, अझ हामीले अरू मसिन पनि त त्योसँग चाहिने रहेछ, एउटा मसिनले त कामै छैन भनेपछि ल के गर्नुहुन्छ सर अब भनेर भन्दाखेरि ल 2-3-4 मसिनको कुरा गरिरहेको छु म्याडम, के गर्ने भन्दा ल ठिकै छ गर्नु ठिकै छ भनेर भन्नुभयो। उहाँले पनि सपोर्ट गर्नुभयो, अनि मैले यो 5-6 मसिन लिएर आएँ सर। म सोचेँ एउटा घरमा अब त्यत्तिकै तलतिर भुइँतलामा भइहाल्छ कि भन्ने सोच्थ्यो कि। अब त्यहाँ मसिन लिएर राख्दाखेरि त सर 1 मसिनको पनि ठाउँ नपुग्ने कि। अनि त्यहाँपछि हामीलाई पनि धौधो भयो, अब के गर्ने त ठाउँ हेर्नु पऱ्यो यसको लागि भनेर। 10-15 दिन त सर र म त्यही पानीमा पनि घुमेँ कि। अब त्यस्तो थाहा पनि थिएन कि 3-फेसले यो चल्छ, अनि 3-फेस हामी जहाँ पनि देख्छौँ यहाँ 3-फेस छ।
त्यो पनि सम्भव नरहेछ क्या, यसमा थ्री फेस बिना नचल्ने खालको। अनि त्यहाँपछि हामीले यो ठाउँ हेर्दा हेर्दा यहाँ बोराडाँडी चारमा चाहिँ नि यो ठाउँ मिल्यो। अनि मिलिसकेपछि हामीलाई कस्तो लाग्यो भने अब थ्री फेसको लागि त समस्या भयो, मान्छेले त डराउन थाल्यो कि तपाईँलाई 7-8 लाख रुपियाँ लाग्छ क्या यो थ्री फेस जोड्नलाई, कहाँ तपाईँ एउटा मसिन दुइटा मसिनको कुरा गर्नुहुन्छ भनेर भन्दाखेरि अब त मलाई त झसङ्गै भयो सर, अब 7-8 लाख कहाँबाट ल्याउने, त्यो ट्रान्समिटर राख्नुपर्छ, पोलहरू टाढाबाट गाड्नुपर्छ, लेबरहरू लाग्छ, अनि तारहरू लाग्छ भनेर भन्न थाले त हामी त त्यत्तिकैमा अब छोड्ने कि चलाउने जस्तो भयो कि सर। अब आर्थिक अवस्था त्यत्तिकै थियो कि कमजोरै थियो पहिलादेखि नै, अब सुरुदेखि नै त्यस्तै थियो, त अब हामीले काम कदम चालिसकेपछि त अब के गर्ने भन्ने भयो। अनि सबैको सहयोगमा चाहिने आफ्नो आफ्नो मान्छे जहाँ पनि छ सबैले सहयोग गरेर अहिले हामी यो ठाउँमा पुगेका छौँ सर। अब हेर्दै गरौँ आगामी दिनहरूमा, अब सङ्घ संस्था भनौँ, प्रदेश सरकारले अब स्थानीय सरकारले सहयोग गर्छ कि भन्ने आशा पनि पुगेका छौँ, अनि कुरा पनि चलाएका छौँ। अनि ठाउँ बेला बेलामा मैले सरहरूसँग पनि कन्ट्याक्टमा छु, आफ्नो उत्पादन भएको सामग्रीहरू उहाँलाई देखाउँदै हामी यो बनाउँदैछौँ सर, हामीलाई सहयोग चाहिन्छ, यसको लागि हजुरले केही न केही गरिदिनुपर्छ। अझै हामी यो 4 मसिन छ, अझै हामी 10 मसिन ल्याएर केही न केही 10-15 जनालाई रोजगार दिन्छौँ, हामी दिन सक्छौँ। यहाँ आजभोलि सर यस्तो छ, घर घरमा माइला त्यत्तिकै बसिराख्या हुन्थे के, घरमा बिहानदेखि बेलुकासम्म कोल्टी परेर सुतिराख्या हुन्थे, आजभोलि हामीले यस्तो काम दिएका छौँ, यो फुर्का बाँध्ने के सर सलमा, फुर्का बाँध्ने काम कस्तो दिएका छौँ भने ल 10-8 रुपियाँ पिस दिन्छौँ, तपाईँ काम गर्नुहोस्, यहाँ खालि नबस्नुहोस् भनेर भनेका छौँ। कोही 50 कोही 10, कोही 20 सल लगेर घरमा नै बसेर के बिहान आफ्नो खाना खाना बनाउने, बच्चाहरूलाई स्कुल पठाउने, अनि घरमा गएर त्यही फुर्का बाँध्ने के, यो सलका यस्ता फुर्काहरू बाँध्ने, अनि गरेर अनि घरमा सिध्याएर भोलिपल्ट यहाँ ल्याएर हामीलाई यहाँ बुझाएर जान्छन् कि सर, यो सबै त्यो तिनीहरूले बनाएर लगभग 15-20 हाम्रो यहाँ नजिकका आइमाहरूले लगभग रोजगारी पाइसकेका छन् कि। त्यही भएर हामीलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ कि यो ठाउँमा हामीले यति मिहिनेत गरेर हामीले 10-15 अहिले दिन सक्यौँ भने भोलि हामीले मसिनहरू बढायौँ भने अनि दक्ष जनशक्ति पनि उत्पादन गर्नु सक्यो भने हामीले बाहिरको मान्छे ल्याउनु पर्दैन होला जस्तो लाग्छ कि। अहिले यो सुदूरपश्चिममा कस्तो छ भने सर, हामीले एकजना पनि कालीगर पाएको छैन कि, अहिले त्यो पूर्वबाट नै हाम्रो विराटनगरबाट नै काठमाडौँबाट नै हामी त्यो कन्ट्याक्ट के फोनद्वारा सर यस्तो गरेपछि के होला, यस्तो सल बनाउनलाई के गर्नु पर्ला भनेर अझै पनि त्यो फोनद्वारा नै हामीले सहयोग मागिरहेको छौँ कि उताबाट। त्यही भएर भोलिका दिनहरूमा हामीले सिक्ने प्रयत्न गरेका छौँ कि, 2-3 हामीले दक्ष मिस्त्री यहाँ उत्पादन गर्नु सक्यो भने भोलि तिनीहरूबाट नै हामीले यो ठाउँ ठाउँमा या सुदूरपश्चिममा भनौँ 4-5 ठाउँमा हामी यो उद्योग फस्टेपछि 4-5 ठाउँमा लगेर हामी काम गर्ने उसमा छौँ कि सर, जनकोमा सबैको साथ पाएपछि त्यो गरौँला भन्ने सोच पनि गरेका छौँ सर। मैले त धेरै काम भ्याएको छु, यता मसिनमा पनि काम गर्छु, उता मसिनमा पनि काम गर्छु, तै पनि खुसी लाग्छ। 10-12 लाख ऋण निकालेर काम गरेका छु, त्यति ब्याज केले तिर्ने, यहाँ काम गर्न पनि मान्छे थप्ने त कसरी थप्ने, आर्थिक कमजोरै छ, गरौँ भने कसरी गरौँ भने कुनै बेला त लाग्छ, तै पनि आफै सोध्छु, बिस्तार काम गऱ्यो भने चलिहाल्छ भन्छु, आफै गर्छु, नआत्ते भइहाल्छ काम भन्नुहुन्छ सर। सरले चाहिँ सान्त्वना दिइराख्नुहुन्छ बेला बेलामा, अनि प्रदेश सरकारले त्यहाँबाट सहयोग गऱ्यो भने मसिन थपौँला, म पनि घरै बसौँला, टेन्सन नले भनेर भन्नुहुन्छ बेला बेला। त्यो पोस्टरमा पनि लेखेको छु, यस्तो यस्तो मेटेरियलहरू बन्छ भनेर लेखेको छु, हामीले टोपी पनि बनाएको थियो, सायद मैले टोपी लगाएको थिएँ नि, यहीँनिर टोपी पनि थियो, दुई किसिमको, एउटा योसम्म पनि टोपी हुन्छ, अन्त एउटा यो टोपी थियो, यस्तो टोपीहरू नै हामी बनाउने गरेका छौँ, स्याम्पलको लागि मात्रै हामीले तयार गरेको यो अलिक टोपी, ढाकाको टोपी नै हो, यहीँ बनाएको हो, यहीँ कपडा छ, यहीँबाट बनाएको, यसमा पनि भन्छ, यो पनि टोपीकै कपडा हो, यसमा पनि टोपी बनाउँदा हुन्छ, चोलीहरू बनाउने, अनि ब्लाउजमा पनि काम आउँछ, अनि यो दाउरा सुरुवाल पनि बन्छ सर, हाम्रो दुलहाको ड्रेस, दुलहाको ड्रेसको लागि यो कपडा हुन्छ सर, अनि एउटा यो भयो, यो दुलहाको ड्रेस पनि बन्छ, योबाट हाम्रो दुलहाको कपडा यो कपडाबाट हाम्रो दुलहाको, अनि बर्थडेहरूमा भनेर पनि यो कपडा हाम्रो उत्पादन गरेको छ, यस्तो छ सर। थान बनाउँछौँ हामी 1000 मिटर, 500 मिटर, 900 मिटर थान बनाएर हामी यो बजारमा चाहिँ नि बेच्ने उसमा छौँ।